So, hello everyone. Once again, welcome back to our YouTube channel, The Toast Nepal. As usual, फेरि पनि म हजुरको अगाडि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ फेरि पनि हाम्रो स्टोरको यो राइडल सेक्सनमा बसेर भिडियो बनाउन रहेछ किनकि अलिक ठाउँ छ नि त गाइस हैन. सो अलिकति ठुलो प्लस अलिकति रमाइलो अनबक्स गर्न जाँदैछु. या आज म अनबक्स गर्छु त्यो एक्सन फिगरहरु हैन के. आज चाहिँ म तपाईलाई पुरा नयाँ कुरा प्रडक्टलाई नै अनबक्स गरिदिउँछु ल. सो आजको अनबक्सिङको लागि चाहिँ मसँग लिएर आएको छु मैले. अलिकति हेभी छ ल. सो यो मसँग छ आज यो पुल टेबल. सो आज चाहिँ म तपाईलाई यो चाहिँ भारी छ ल गाइस. सो आज चाहिँ म तपाईलाई यही प्रडक्टहरु आज अनबक्स गरिदिउँछु ल. सो या सुरु गरौँ है त. के अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ यो प्रडक्टको बारेमा कुरा गरौँ ल. सो यो प्रडक्ट भनेको चाहिँ रियल के त्यो पुलको चाहिँ नि त्यो पुल टेबलको डिजाइनमा छ. सो हल्का हेभी छ, माइट बी 3 to 5 kg है हुन सक्छ हैन. सो दिस इज के पाउँछ हामीले यहाँ गएर हामीले गेस गर्न सक्छौँ. लाइक हामीसँग छ एउटा टेबल पाउँछ है बोर्डवाला. एन्ड हामीसँग यसमा यो स्टिकहरू पाउँछ. यहाँ देखाएको छ दुईटै पाउँछ लाइक गेस हैन. सो हाम्रो बल्सहरू ल. ओके यो चाहिँ दुईजनामा खेल्न मिल्छ र. दिस यो टोइज स्पेसली फर एजुकेसनल टोइज हो ल. सो तपाईँले यसमा त्यो यसले चाहिँ तपाईँको बेबीहरूलाई केही हार्म गर्ने चाहिँ हुँदैन. सो दिस इज भेरी भेरी सेफ है. प्लस सेफ भनेर तपाईँले त्यो आँखामा ड्याङ हाल्यो भने चाहिँ होइन क्या. तपाईँले यो खेल्नलाई सेफ छ तर अलिकति प्रिकसन चाहिँ प्रिकसन अपनाउनु पर्ने हुन्छ किनकि प्रिभेन्सन इज बेटर देन क्योर. सो त्यही भएर हल्का प्रिकसन चाहिँ याद गर्नुपर्छ ल. सो म यसको के छ हेर्छु ल. खोल्छु है सकाइ. ओके हाम्रो यो फर्स्ट निकाल्छौँ ल. यस ग्रीन कलरमा छ ल. ओके हाम्रो यसमा चाहिँ अब केही छैन ल. ओके यो हाम्रो पुल टेबल. ओके म यसमा तपाईँलाई प्लास्टिक पनि निकालिदिनु आउँछु ल. ओके रोग वेट फर्स्ट म तपाईँले यसमा के छ एक्स्ट्राहरू कुरा निकाल्नु. या मैले अगाडि भनेको जस्तो हामीसँग दुईवटा स्टिक हुन्छ. सो यो चाहिँ हल्का वुडन स्टिक है. स्मल नट लङ सर्ट र क्युटवाला ल. या दुईवटा स्टिकहरूले टुप्रे लेख्न मिल्छ. सो के पनि लेख्छ साइड है. ओके हामीसँग के छ भन्दा चाहिँ ओके यो मैले खसाएँ. यसमा चाहिँ के थियो है मैले झारेँ ल. यस हामीसँग यो छ. ओके यो के हो भन्दा चाहिँ होइन ओके यो चाहिँ हाम्रो छ. अब यसले चाहिँ यो चाहिँ के भन्दा चाहिँ तपाईँ त्यो हुन्छ नि पुल खेलेको याद गर्नु छ भने यसमा यसरी रब गर्थ्यो नि. हो आई थिङ्क यो त्यो होइन यही हो है. सो गाइस यो चाहिँ यही हो ल. त्यो यस्तो रब गर्छ नि त्यही हो ल. सो यसलाई राख्छौँ. यो हाम्रो बल्सहरू राख्नलाई बलहरू. एन्ड गाइस यो चाहिँ हाम्रो बलहरू छ ल. सो लेट मी ओपन दिस फर यु है. ओके टु साइडै खोल्नु पर्दो रहेछ ल. एक साइड पनि त खोल्नु. ओके हाम्रो बल्सहरू पनि सानो सानो प्लस मार्बलमा छ है गाइजहरूलाई. सो स्मल हल्का हेभी छ है ल. या डिफ्रेन्ट कलरमा छ ल. तर मलाई खेल्न चाहिँ आउँदैन ल. तै पनि म यस्तो ट्राई गर्छु है. सो बलहरू छ नम्बर यो व्हाइट कलरको बल छ है. सो तपाईँको रियल पुल हाउस तर तपाईँको रियल पुल हाउस तर सानो भर्जनमा ल. एजुकेसन टोयमा भनुपर्छ. सो खासै अब अरू हामीसँग केही पनि छैन. यो भनेको हाम्रो नर्स प्लस यो डाक्टरको लागि ल. यस यसलाई अनबक्स गर्छौँ ल. यस लगाइ ल. यो चाहिँ हाम्रो फाइनल बोर्ड है ल. ओके यसमा चाहिँ तपाईँकै एकदम स्मुथ प्लस ग्रीन ग्रास ल.
रियल जस्तो गर्थ्यो पुल आउँछ भए जस्तै सो 1 2 3 4 5 6 6वटा होल्सहरू छ एन्ड तपाईँको यो होल्समा चाहिँ बल छिरेपछि खस्दैन कज यहाँ चाहिँ यस्तो यस्तो बलहरू होल्ड गर्ने पनि छ क्या सो यो अलिकति राम्रो लाग्यो मलाई ल यसको मटेरियल फिनिस वाइज हेर्न सक्नुहुन्छ वुडनमा छ स्मली कर्भ फिनिस है हेर्दा नि राम्रो क्या रियल जस्तो हुन्छ नि रियलै भन्दा रियलै भन्नु न गाइस यसलाई ल रियलै ल सो हामी यसलाई साइडमा राख्छौँ यसलाई जोइन गरिहाल्छ ल स्क्रुहरू ओके सो गाइस यो चाहिँ हाम्रो स्क्रुहरू म तपाईँलाई एक स्क्रु ठ्याक्कै गरेर आइहाल्छु ल 3 म तपाईँले सबै कुरा जोइन गरेर आइहाल्छु ल आई विल बी ब्याक सो गाइस हाम्रो चाहिँ यो रेडी भइसकेको छ ल सो ओके हामी यसलाई यसरी राख्छौँ ल यहाँ भएर सबैको सानो सानो बच्चा 2जना बसेर खेल्नुहुन्छ सो यसको हाइट चाहिँ अलिकति सानो छ होइन तैपनि इट्स वर्थ बाइङ छ ल गाइस सो तपाईँलाई मैले हामी सबै फिनिस गरिसकेको छौँ होइन सो तपाईँलाई म यसको सबै कुरा डिटेलली देखाउँछु ल सो या कम सो गाइस यति नै थियो आजको लागि हाम्रो अनबक्सिङ भिडियो यदि हजुरलाई हाम्रो भिडियो मन परेमा लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिदिनु र आजको भिडियो चाहिँ हामीसँग के भिडियो थियो भने चाहिँ पुल टेबलको थियो विच इज दिस है सो हामीले चाहिँ तपाईँलाई सर्ट क्लिप्सहरू खेलेर देखाएको हुन्छ र तपाईँहरू यो प्रडक्टको बारेमा केही फर्दर इन्क्वायरी गर्नु छ भने चाहिँ हजुरहरूले चाहिँ हामीले डिएम गर्न सक्नुहुन्छ डाइरेक्ट फेसबुकमा इन्स्टाग्राममा इभन टिकटकमा पनि सो अन्टिल देन टेक केयर बाई बाई एन्ड सी यू